हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई tech4u नेपाल युट्युब च्यानलमा स्वागत छ। तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो खालको भिडियो निकै ट्रेन्डिङमा रहेको छ। तपाई पनि यस्तो खालको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। सो यस्तो खालको भिडियो बनाउन टर्नमी एपमा हालेर तपाईको फोटो 6 जति कार्टनमा कन्भर्ट गर्नु होला। सो टर्नमी एपलाई ओपन गर्नु होला। सो त्यसपछि यस्तो खालको इन्टरफेस आउनेछ। सो त्यसपछि जुनसुकैमा तपाईलाई मन पर्छ त्यसमा ओके गर्नु होला। सो ओके गरिसकेपछि अब तल तपाईको ग्यालरीको फोटो देखाउँछ, त्यो फोटोलाई ओके गर्नु होला। सो त्यसपछि यहाँ राइट साइड देखाइरहेको छ, यसमा ओके गर्नु होला। त्यसपछि अलिकति टाइम लाग्छ। सो यसरी कन्भर्ट हुन्छ। हाम्रो फोटो चाहिँ यस्तो खालको आयो भने सिधै यसले क्रस गरिदिनु होला। सो क्रस गरेपछि यसरी एड देखाउने छ, किनकि यो फ्रीको एप हो, त्यसले गर्दा। सो अलिकति पर्खिनु होला। त्यसपछि यसले पनि क्रस गरिदिनु होला। सो तिनटा धर्कामा ओके गर्नु होला। सो त्यसपछि सेभ डिभाइसमा ओके गर्नु होला। त्यसपछि डाउनलोडमा ओके गर्नु होला। सो डाउनलोडमा ओके गरिसकेपछि हाम्रो फोटो चाहिँ ग्यालरीमा सेभ भइसक्यो। यसरी नै तपाईले 5 फोटो चाहिँ गर्नु होला। सो त्यसपछि ब्याक जानु। सो टर्नमी एपबाट यसरी बनाएको फोटोमा चाहिँ वाटरमार्क हुनेछ, त्यो कसरी हटाउने त्यो म तपाईलाई देखाउने छु। सो त्यो फोटोमा ओके गर्नु होला। त्यसपछि यहाँ जुन तपाईको फोनमा यहाँ एडिटको अप्सन हुन्छ पेन्सिलको, त्यसमा ओके गर्नु होला। सो त्यसपछि यहाँ यसलाई माथि यसरी सार्दिनु होला। यसरी अलिकति क्रप गरिदिनु होला यो वाटरमार्कलाई। त्यसपछि सेभ गरिदिनु होला। सो यसरी नै तपाईले 6 फोटोलाई गर्नु होला। सो त्यसपछि एलाइट मसमलाई ओपन गर्नु होला। त्यसपछि यो प्रोजेक्टको XML फाइलको लिंक भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यसपछि डाउनलोड गरेर यसमा इम्पोर्ट गर्नु होला। त्यसपछि यसलाई ओके गर्नु होला। सो ओके गरिसकेपछि सुरुमा तपाईले एउटा भिडियो हाल्नु पर्ने हुन्छ। सो यो भिडियोमा ओके गर्नु होला। त्यसपछि यस्तो खालको आउँछ ओरिजिनल मिडिया नोट फाउन्ड भनेर, यसमा ओके गर्नु होला। त्यसपछि कलर एन्ड फिलमा जानु होला। त्यसपछि यसमा मिडिया नोट फाउन्डमा ओके गर्नु होला। सो त्यसपछि अब तपाईको कहाँनिर चाहिँ भिडियो रहेको छ, एउटा भिडियो चाहिँ सुरुमा हाल्नु होला। सो मैले चाहिँ यहाँ हालेको छु जस्ट एल्बम 2 मा, यसमा ओके गर्छु। त्यसपछि एउटा भिडियोलाई ओके गरे। सो त्यसपछि प्लस आइकनमा ओके गरिदिनु होला। सो त्यसपछि यहाँ खाली ठाउँमा यसरी ओके गरिदिनु होला। त्यसपछि अब 1 नम्बरमा हाम्रो फोटो हाल्नुपर्ने छ, यसमा ओके गर्नु होला। त्यसपछि यसमा फेरि ओके गरिदिनु होला। त्यसपछि कलर एन्ड फिल्डमा, त्यसपछि मिडिया नोट फाउन्डमा। सो यसरी तपाईले पहिलो फोटोहरु बनाइराख्नु होला। त्यसपछि यसरी एउटालाई सिलेक्ट गर्नु होला। त्यसपछि फेरि यसलाई प्लस आइकनमा गरेर एड गरिदिनु होला। सो त्यसपछि फेरि अर्को फोटोमा ओके गर्नु होला। त्यसपछि फेरि यसमा ओके गरिदिनु होला। त्यसपछि कलर एन्ड फिल्डमा जानु होला। त्यसपछि फेरि अर्को फोटोलाई सिलेक्ट गरिदिनु होला। सो यसरी यसले पनि प्लस गरिदिनु होला। सो त्यसपछि अर्कोमा पनि यसरी नै तपाईले 6 वटा फोटोलाई यहाँ 2टा भइसक्यो, अब 4टा बाँकी छ। सो यसरी नै गर्नु होला। अब फेरि यसमा ओके गरिदिनु होला। फेरि कलर एन्ड फिल्डमा, त्यसपछि नोट फाउन्डमा, त्यसपछि फेरि अर्को फोटोलाई सिलेक्ट गर्नु होला। त्यसपछि फेरि प्लस गर्नु होला। सो त्यसपछि खाली ठाउँमा छुनु होला। फेरि यसमा ओके गर्नु होला। त्यसपछि फेरि ओके गर्नु होला। त्यसपछि फेरि कलर एन्ड फिल्डमा गएर फेरि अर्को फोटोलाई सिलेक्ट गर्नु होला। सो यसरी त्यसपछि प्लसमा ओके गरिदिनु होला। सो त्यसपछि अब फेरि 2टा बाँकी रहेको छ, यसमा पनि यसरी नै हाल्नु होला। सो अब यसरी नै प्लस गरिदिनु होला। सो त्यसपछि अब अन्तिमको फोटोमा पनि यसरी नै ओके गरेर यसमा फेरि ओके गर्नु होला। त्यसपछि मिडिया फिल्डमा गएर नोट फाउन्डमा ओके गरेर सो त्यसपछि लास्टमा यसरी फोटो 6 गट्टा हाल्दिनु होला। सो 6 गट्टा हालिसकेपछि यो मुनिको म्युजिक चाहिँ यहाँ अलरेडी छ। सो मेरोमा चाहिँ सो यसलाई यसरी ओके गर्नु होला। त्यसपछि यसलाई डिलिट गरिदिनु होला। त्यसपछि तपाईलाई
भिडियोको डिस्क्रिप्सनमा म्युजिकको लिंक दिनेछु, त्यसलाई डाउनलोड गरेर सो त्यसपछि यहाँ प्लस आइकनमा जानुला, त्यसपछि मिडियामा जानुला, त्यसपछि यहाँ यो 9 सेकेन्डको यो भिडियोको लिंक दिनेछु, त्यहाँबाट डाउनलोड गरेर यसले ओके गरेर सो भिडियो एड भएको छ यहाँ। सो यसलाई भिडियोमा ओके गरेर यो माथि 3 थप्लामा ओके गर्नुला। सो त्यसपछि एक्सट्र्याक्ट अडियोमा ओके गर्नुला। सो एक्सट्र्याक्ट भइसक्यो, त्यसपछि भिडियोलाई डिलिट गरिदिनुला। सो अब हाम्रो भिडियो चाहिँ यसरी बन्छ। सो यस्तो खालको बनेको छ। सो तपाईलाई यहाँ मैले प्ले गरे भने पुरै ह्याङ हुन्छ, त्यसले गर्दाखेरि यसरी देखाएको छु, तपाईले पनि त्यसरी नै ट्राई गर्नु होला। सो त्यसपछि यहाँबाट सिधै सेभ गरिदिनुला। सो भिडियोमा ओके गर्नुला। सो यसरी सेभ हुन्छ। सो तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नु होला।